Okay, so accounting is the language of business. How? Because accounting is the scoreboard of the business. Accounting भएन भने business kind of dumb हुन्छ, लाटो हुन्छ. बिजनेसमा एसेट्स कति छ, बिजनेसको लायबिलिटिज कति छ, बिजनेसको एक्सपेन्स कति भयो, बिजनेसको इन्कम कति भयो, वाट इज द अमाउन्ट अफ प्रफिट है. सो यी सबै कुराहरू भन्ने, सबै कुराहरू बताउने काम कसले गर्छ त? एकाउन्टिङले गर्छ. सो एकाउन्टिङ इज द ल्याङ्ग्वेज अफ द बिजनेस. एन्ड एभ्री ल्याङ्ग्वेज हेज इट्स ओन ग्रामर. आफ्नै ग्रामर हुन्छ नि, लाइक नेपालीको पनि ग्रामर छ, व्याकरण, नेपाली व्याकरण, इङ्ग्लिसको इङ्ग्लिस ग्रामर छ. सिमिलरली एकाउन्टिङको ग्रामर भनेको चाहिँ ग्याप हो, जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल विच इज नोन एज ग्याप, जिएएपी. ग्याप भनेको चाहिँ एकाउन्टिङको के हो त? ग्रामर हो. ओके, नाउ yesterday we have discussed about transactions as well. हामीले ट्रान्जेक्सन्स भनेको के हो भन्ने कुरा पनि हामीले हिजो डिस्कस गरेका छौँ, राइट? सो वाट इज ट्रान्जेक्सन्स? If you exchange goods and services with money, that is transactions. Okay, तिमीले केही कुरा पर्चेज गर्यौ and in return if you provide money, that is transactions. तिमीले केही कुरा रिसिभ गर्यौ, त्यसको बापत तिमीले पैसा दियौ भने that is transactions. है, हामीले केही कुरा मनी अथवा मनीको वर्थमा हामीले केही कुरा एक्सचेन्ज गर्यौ भने त्यसलाई हामी के भन्छौँ त? ट्रान्जेक्सन्स भन्छौँ. फर इक्जाम्पल पर्चेज अफ गुड्स, सेल अफ गुड्स, पर्चेज अफ बिल्डिङ, होइन, पेमेन्ट अफ रेन्ट, दिज आर अल ट्रान्जेक्सन्स. तिमीले आइदर सर्भिस अथवा गुड्स मनीसँग के गरेको त? एक्सचेन्ज गरेको. ओके, नाउ बिजनेस ट्रान्जेक्सन्स आर इनिसियली रेकर्डेड इन द जर्नल भाउचर. हामी फर्स्टमा जर्नल भाउचरमा रेकर्ड गर्छौँ है. सो जर्नल भाउचरमा रेकर्ड गर्छौँ अथवा हामीले कुनै पनि बुक्स अफ प्राइम इन्ट्रीमा हामी रेकर्ड गर्छौँ है. सो वाट इज बुक्स अफ प्राइम इन्ट्री, वाट इज जर्नल भाउचर इज नट इम्पोर्टेन्ट नाउ. हामीले काहीँ न काहीँ रेकर्ड गर्दो रहेछौँ, कुनै न कुनै डकुमेन्टमा रेकर्ड गर्दछौँ भन्ने कुरा इज इम्पोर्टेन्ट नाउ है. सो हामी रेकर्ड मात्रै गर्दैनौँ, हामी सपोर्टिभ डकुमेन्ट सहित के गर्छौँ त? रेकर्ड गर्छौँ. हामी बिल सहित रेकर्ड गर्छौँ भन्ने कुरा बुझ्नु पर्यो. ओके, सो लेटर अन हामी के गर्छौँ त? त्यसलाई आफ्नो आफ्नो करेस्पोन्डिङ लेजर अकाउन्टमा पोस्ट गर्छौँ, करेस्पोन्डिङ लेजर अकाउन्टमा ट्रान्सफर गर्छौँ. फर इक्जाम्पल इफ बिल्डिङको ट्रान्जेक्सन भएको छ भने हामीले बिल्डिङ अकाउन्टमा राख्छौँ, ल्यान्डको ट्रान्जेक्सन ल्यान्ड अकाउन्टमा, रेन्टको ट्रान्जेक्सन रेन्ट अकाउन्टमा. सो आफ्नो करेस्पोन्डिङ लेजरमा हामी के गर्छौँ त? पोस्ट गर्छौँ, क्लासिफाई गर्छौँ. ओके, सो वाट आर द प्रोसेस अफ फाइनेन्सियल एकाउन्टिङ? आइडेन्टिफाइङ, रेकर्डिङ एन्ड क्लासिफाइङ. रेकर्डिङ जर्नल भाउचरमा, बुक्स अफ प्राइम इन्ट्रीमा हामी रेकर्ड गर्छौँ है. देन क्लासिफाइङ कहाँ गर्छौँ त? लेजर अकाउन्टमा क्लासिफाइङ गर्छौँ. सो हामीले रेकर्डिङ क्लासिफाइङ मात्रै गर्दैनौँ, एट द एन्ड अफ द फिस्कल इयर. सो वाट इज फिस्कल इयर? आर्थिक वर्ष, फाइनेन्सियल इयर है. इन केस अफ नेपाल, फर्स्ट अफ श्रावण इज स्टार्टिङ अफ फिस्कल इयर अनि असारको मसान्त इज एन्ड अफ द फिस्कल इयर है. सो एट द एन्ड अफ द फिस्कल इयर हामीले के बनाउँछौँ त? फाइनेन्सियल स्टेटमेन्ट बनाउँछौँ. फर इक्जाम्पल फाइनेन्सियल स्टेटमेन्ट भन्ने के हो त? इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन विच इज नोन एज ब्यालेन्स सिट, स्टेटमेन्ट अफ क्यास फ्लोज, स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी है. सो यस्तो यस्तो फाइनेन्सियल स्टेटमेन्टहरू बनाउँछौँ हामीले. स्कोर बोर्डहरू बनाउँछौँ भनेको कति प्रफिट भयो, कति लस भयो, एसेट्स कति छ, एसेट्सको पोजिसन के छ, लायबिलिटीको पोजिसन के छ भने हामीले स्कोर बोर्डहरू बनाउँछौँ. द्याट इज कल्ड फाइनेन्सियल स्टेटमेन्ट है. सो एकाउन्टिङ इज काइन्ड अफ गेम है. जस्तै तिम्रो क्रिकेटको आफ्नै टर्मिनोलोजी छ, फुटबलको आफ्नै टर्मिनोलोजी छ, क्रिकेटमा स्कोर हुने आफ्नै रुल्सहरू छ नि, फुटबलमा स्कोर हुने आफ्नै रुल्स छ नि. सिमिलरली एकाउन्टिङमा नि स्कोर हुने आफ्नै रुल्सहरू छ है. त्यो रुल्स, त्यो स्कोर बोर्ड भनेको चाहिँ प्रफिट एन्ड लस अकाउन्ट, ब्यालेन्स सिट, क्यास फ्लो स्टेटमेन्टहरू. ओके, सो यस्टरडे हामी के डिस्कस गरेको थियौँ त? क्यापिटलको बारेमा डिस्कस गरेको थियौँ. सो इट इज अ टर्मिनोलोजिज अफ एकाउन्टिङ, इट इज अ टर्मिनोलोजिज अफ बिजनेस है. सो क्यापिटल भनेको के हो त?
क्यापिटल भनेको लायबिलिटिज टुवर्ड्स द ओनर है। सो बिजनेस एन्ड ओनर आर टु सेपरेट पर्सन। बिजनेस एउटा छुट्टै पर्सन हो एन्ड ओनर अर्को छुट्टै पर्सन हो। दो ओनरकै आफ्नै बिजनेस भए पनि we need to assume that business and owner are two separate person. And who are we? हामी को we are accountant of owner, not the business. हामी sorry, accountant of business, not the owner. हामी ओनरको एकाउन्टेन्ट होइन, हामी बिजनेसको एकाउन्टेन्ट हो। यदि हामी ओनरको एकाउन्टेन्ट भएको थियौँ भने हामी ओनरको घरमा गएर बस्थ्यौँ, ओनरले दाल कति किन्यो चामल कति किन्यो रेकर्ड गर्थ्यौँ। हामी किन रेकर्ड गर्दैनौँ? बिकज वी आर नट द एकाउन्टेन्ट अफ ओनर, वी आर द एकाउन्टेन्ट अफ बिजनेस। हामी बिजनेसको ट्रान्जेक्सन्सहरू रेकर्ड गर्छौँ है। सो फर्स्टमा के हुन्छ त, जब बिजनेस स्टार्ट हुन्छ, बिजनेस स्टार्ट हुँदाखेरि ओनरले बिजनेसमा इन्भेस्टमेन्ट गर्छ। त्यो पैसा कसको हो? ओनरको हो। बिजनेसको लागि त त्यो लायबिलिटिज हो, लायबिलिटिज टुवर्ड्स द ओनर, ओनरलाई तिर्नुपर्ने हुन्छ। सो इनिसियल इन्भेस्टमेन्ट जुन इस्टाब्लिसमेन्ट गर्दाखेरिको कस्ट हुन्छ नि, त्यो भनेको क्यापिटल हो। त्यो मात्रै क्यापिटल होइन, बिजनेस एक्सपान्सन गर्नु पर्यो। बिजनेस स्टार्ट गर्दाखेरि जति लगानी गरिन्छ, जति खर्च गरिन्छ त्यो मात्रै हुन्छ भन्ने हुँदैन। पछि हामीले ठुलो बनाउन चाह्यौँ, त्यसलाई अझ हामीले लार्ज स्केलमा लान चाह्यौँ, एक्सपान्सन गर्न चाह्यौँ भने वी निड टु एड एडिसनल मनी। ओनरले फेरि अरू पैसा ल्याएर थप्नुपर्छ। त्यो एडिसनल क्यापिटल इन्जेक्ट गरेको, एडिसनल मनी इन्जेक्ट गरेको पनि के हो त? क्यापिटलले हो है। सो इनिसियल इन्भेस्टमेन्ट प्लस एडिसनल इन्भेस्टमेन्ट प्लस प्रफिट इज अल्सो क्यापिटल। हाउ? हामीले बिजनेस किन स्टार्ट गर्छौँ? हामी बिजनेस किन गर्छौँ? त्यहाँ बिजनेसमा आउँछ प्रफिट आउँछ, त्यो प्रफिटले मेरो डेली लाइफ चलोस् भनेर बिजनेस गर्ने हो है। सो जहिले पनि प्रफिट कसको हुन्छ त? ओनरको हुन्छ। ओके, ओनरको प्रफिट हुन्छ। सो आइदर यु क्यान अन्डरस्ट्यान्ड एज liabilities towards the owner, or you can understand as investment by the owner for establishment and expansion of the business plus profit, or you can understand like यसरी बुझे पनि हुन्छ, एसेट्स माइनस लायबिलिटिज इक्वल्स टु क्यापिटल भनेर बुझे नि हुन्छ। बिजनेसमा जति पनि एसेट्स छ, आफ्नो प्रपर्टी छ, त्यो प्रपर्टीबाट लोन जति पनि तिर्नु पर्ने कुरा छ सबै कुरा तिरिसकेर बाँकी भएको भनेको फेरि कसको हुन्छ त? ओनरको हुन्छ, क्यापिटल हुन्छ। ओके, सो एसेट्स माइनस लायबिलिटिज इज क्यापिटल भनेर नि बुझे नि हुन्छ। सो यु क्यान अन्डरस्ट्यान्ड आइदर अफ द वे। Okay, so basically there are two types of capital, long-term capital and short-term capital. So what is long-term capital? Business मा ओनरले long term को लागि इन्भेस्टमेन्ट गरेको छ भने that is long-term capital. For example, purchasing land, building, plant and machinery, हैन? सो यस्तो ठुलो ठुलो कुराहरुको लागि किन्नको लागि ओनरले बिजनेसमा इन्भेस्टमेन्ट गरेको हो भने that is long-term capital. डे टु डे बिजनेस एक्टिभिटिज को लागि के एक दुई दिन पुगेन भने दुई चार दिनको लागि इन्भेस्टमेन्ट गरेको छ भने दैट इज शॉर्ट टर्म क्यापिटल। ओके, सो अप टु हियर हामीले यहाँसम्म हिजो डिस्कस गरेको थियौँ। सो एनी प्रब्लम अप टु हियर? इज देयर एनी प्रब्लम? कसैलाई यो क्यापिटल अथवा कुनै कुरामा कन्फ्युजन छ अहिलेसम्म पढ्दाखेरिको? छैन नि है? विवेक, एनी प्रब्लम? No? Abhishek, you were not in my class yesterday. Abhishek, तिमी ढिला आथ्यौ। Yes sir. हिजो तिमी Yes sir. Sir, Oh my. long term र short term capital फेरि एकपल्ट बुझिदिनु न। ओके, लङ टर्म क्यापिटल एन्ड सर्ट टर्म क्यापिटल। लङ टर्म क्यापिटल भनेको लङ टर्मको लागि इन्भेस्टमेन्ट गरेको। फर इक्जाम्पल प्रिमियर कलेजको ओनरले चाहिँ यहाँनिर अर्को बिल्डिङ किन्नको लागि इन्भेस्टमेन्ट गर्नु भनेको लङ टर्म क्यापिटल हो। लङ टर्म एक्टिभिटिजको लागि किनेको हो नि त, लङ टर्म एक्टिभिटिजको लागि इन्भेस्टमेन्ट गरेको हो नि त, धेरै समयको लागि इन्भेस्टमेन्ट गरेको, सधैँभरिको लागि इन्भेस्टमेन्ट गरेको हो नि। तर यहाँनिर चाहिँ के गर्नु पर्यो त, एकजना स्टाफको स्यालेरी पेमेन्ट गर्न पुगेन भने यहाँको ओनरले चाहिँ दुई चार दिनको लागि तिमीहरूले फी बुझाउनु भन्दा अगाडि हैन, तिमीहरूले फी बुझाएपछि म घर लिएर जान्छु भनेर दुई चार दिनको लागि पैसा यहाँनिर लिएर आउनु भयो भने चाहिँ सर्ट टर्म क्यापिटल। डिड यु गेट इट अभिषेक? छोटो समयको लागि लिएको भने चाहिँ
सर सर्ट टर्म सर्ट टर्म भनेको केही समयको लागि लिने Yes. पैसालाई चाहिँ सर्ट टर्म भन्ने yes exactly okay सर सर now liabilities now what is liabilities भनेको चाहिँ के हो त okay can you mute it Abhishek okay so now liabilities what is liabilities भनेको के हो त liabilities is obligation to pay है हाम्रो बिजनेसले कसैलाई पेमेन्ट गर्न बाँकी छ भने that is liabilities है सो कतिखेर हुन्छ हामीले पेमेन्ट गर्न बाँकी whenever we receive loan हामीले लोन लियौँ भने हामीले कहीँबाट लोन रिसिभ गर्यौँ भने we need to pay it हामीले तिर्नुपर्छ that is liabilities if you purchased goods on credit what is credit भनेको बाँकीमा उधारोमा the transactions which is done without receipt and payment is known as credit okay so हामीले क्रेडिटमा गुड्स पर्चेज गरेको छौँ भने we need to pay it हामीले तिर्नुपर्छ that is liabilities it's been 5 months that we have not paid the rent 5 महिना भइसक्यो रेन्ट पेमेन्ट गरेकै छैन we need to pay it it is our liability है now बिजनेसले केही कुरा तिर्न बाँकी छ भने है बिजनेसले केही कुरा तिर्न बाँकी छ भने we call it liabilities तिर्नुपर्ने कुरा obligation to pay okay so a liability is the amount payable after a specified period of time है कति अमाउन्ट स्पेसिफिक अमाउन्ट स्पेसिफिक पिरियड टाइम पिरियड है सो कहिले पेमेन्ट गर्नुपर्ने र कति पेमेन्ट गर्नुपर्ने भन्ने कुरा फिक्स्ड हुन्छ ओके हामीले कहीँबाट लोन लियौँ भने कहिले तिर्नुपर्ने कति तिर्नुपर्ने कुरा थाहा हुन्छ नि दैट इज लायबिलिटी सो लायबिलिटी रिड्युस फ्युचर क्याश फ्लो डाइरेक्टली अर इनडाइरेक्टली है सो लायबिलिटी क्याश फ्लो डु नो व्हाट इज क्याश फ्लो भनेको मुभमेन्ट अफ मनी मुभमेन्ट अफ क्याशलाई हामी क्याश फ्लो भन्छौँ है जस्तै खोलामा पानी बग्छ नि है त्यसरी नै क्याश इन हुन्छ अनि क्याश आउट हुन्छ बिजनेसमा पैसा आउँछ अनि पैसा जान्छ दैट इज कल्ड क्याश फ्लो ओके नाउ लायबिलिटीज छ भने हाम्रो फ्युचरमा चाहिँ के हुन्छ रे क्याश आउटफ्लो हुन्छ रे लायबिलिटीज त लोन तिर्दाखेरि के हुन्छ क्याश जान्छ नि हामीले उधारोमा सामान किनेर लिएर आछौँ भने त्यो उधारोमा लिएर आएको सामानको पैसा सेटल गर्दाखेरि त पैसा के हुन्छ जान्छ नि त है सो लायबिलिटीज रिड्युस फ्युचर क्याश फ्लो घटाउँछ रे लायबिलिटीजले डाइरेक्टली अर इनडाइरेक्टली समटाइम डाइरेक्टली गर्छ समटाइम कता कताबाट घुमेर गर्छ तर घट्न चाहिँ घट्छ ओके सो डिड यु गेट इट लायबिलिटी चाहिँ के गर्छ फ्युचर क्याश फ्लोलाई डिक्रिज गराउँछ नाउ इज लाइक क्यापिटल देयर आर टू टाइप्स अफ liabilities long term liabilities and short term liabilities okay so long term liabilities के हो त long term liabilities भनेको those liabilities which does not need to be settled within one accounting year यस्तो liabilities जुन चाहिँ हामीले एक वर्षभित्र तिर्नु पर्दैन लाइक 10 years को लोन लियौँ हामीले कोही मान्छेबाट अथवा कुनै ब्याङ्कबाट 10 years को लागि लोन लियौँ 10 वर्ष पछाडि फर्काउने भनेर okay so do we need to pay within one accounting year do we need to pay within one fiscal year एक वर्ष भित्र तिर्नु पर्छ त पर्दैन नि त सो एक वर्ष भित्र तिर्न पर्दैन भने that is known as long term liabilities non current or long term liabilities sometimes long term liabilities is also known as non current liabilities if you read international book you will get non-current liabilities instead of long-term liabilities okay so debts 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 not debts है debts debts भनेको तिर्नु पर्ने कुरा है debts which would be payable minimum after 1 year एक वर्ष भन्दा पछाडी तिर्नु पर्ने मिनिमम is known as long term liabilities एक वर्ष भित्र एक वर्ष भन्दा पछाडी तिर्नु पर्ने कुरालाई हामी के भन्छौं त long term liability भन्छौं सो एक वर्ष भन्दा पछाडी तिर्नु पर्ने कुरा कसरी थाहा हुन्छ
on the basis of agreement or contract. Do you know what is agreement, what is contract? हामीले कसैलाई लोन दिँदैछौँ भने विल डु कन्ट्र्याक्ट. तिम्रो पर्सनल साथीभाइमा सापट्टि लिँदाखेरि कन्ट्र्याक्ट गर्दैनौ हैन, बट प्रोफेसनली तिमीले कुनै बिजनेसले अर्को कुनै कम्पनीसँग लोन लिँदैछ अथवा कुनै मान्छेसँग लोन लिँदैछ भने देयर विल कन्ट्र्याक्ट. तमासुक हुन्छ के, कन्ट्र्याक्ट हुन्छ, करार हुन्छ. ओके, सो त्यो कन्ट्र्याक्टमा थाहा हुन्छ कहिले पेमेन्ट गर्ने हैन, अग्रिमेन्ट हो त्यो भनेको. कहिले पेमेन्ट गर्ने, कति पेमेन्ट गर्ने भन्ने कुरा सबै कुरा कन्ट्र्याक्टमा हुन्छ. सो 1 वर्षभित्र तिर्न पर्ने रहेछ भने करेन्ट लायबिलिटिज अर सर्ट टर्म लायबिलिटिज, 1 वर्षभित्र तिर्न नपर्ने रहेछ भने नन करेन्ट लायबिलिटिज. फर इक्जाम्पल ब्याङ्क लोन, मोर्गेज लोन, डिभेन्चर, बोन्ड्स. ब्याङ्क लोन भनेको थाहा छ, ब्याङ्कबाट लोन लिएको. मोर्गेज लोन भनेको तिमीले तिम्रो आफ्नो केही कुराहरू राखेर लोन लियो भने द्याट इज मोर्गेज लोन, बन्दकीहरू है. सो यो टर्मिनोलोजीहरू तिमीलाई त्यति धेरै इम्पोर्टेन्ट छैन अहिले, पछि हामी बिस्तारै यसको च्याप्टरहरू छ त्यो च्याप्टरमा गएर पढ्छौँ. डिभेन्चर्स भनेको पनि लङ टर्म लोन हो. कम्पनीको जुन सेयरवाला कम्पनी हुन्छ नि, मार्केटमा सेयर बढ्यो, मार्केटमा सेयर घट्यो भन्ने कुरा सुन्छौँ. नेपाल स्टक एक्सचेन्ज, नेप्से भन्ने छ नेपालमा. सेयर मार्केटमा सुनेको होला नि, सेयर कारोबार गरेर मान्छेले कति कति धनी हुन्छ नि है. पैसा तिम्रो आफूले जब नगर्ने, मार्केटमा चाहिँ सेयर किन्ने सेयर बेच्ने गरेर पनि मान्छेले कति धेरै पैसा कमाउँछन्. त्यस्तो टाइपको कम्पनीको लोनलाई चाहिँ डिभेन्चर भन्छ. ओके, बोन्ड्स भनेको गभर्मेन्टको लोनहरू है, गभर्मेन्टले लोन दियो भने द्याट इज कल्ड बोन्ड्स. सो दिज आर अल नन करेन्ट लायबिलिटिज. दिज आर अल एक्जाम्पल अफ नन करेन्ट लायबिलिटिज. यिनीहरू चाहिँ नर्मली 1 वर्षभन्दा पछाडि तिर्नुपर्ने हुन्छ. नाउ वाट इज सर्ट टर्म लायबिलिटिज? सर्ट टर्म लायबिलिटिज भनेको के हो? Those liabilities which need to be settled within one accounting year. 1 वर्षभित्र तिर्नुपर्छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ त? सर्ट टर्म लायबिलिटिज भन्छौँ. एन्ड समटाइम्स इट इज अल्सो नोन एज करेन्ट लायबिलिटिज. करेन्ट लायबिलिटिज भने पनि सर्ट टर्म लायबिलिटिज भने पनि सेम हो, सिनोनिम हो. ओके, एक्जाम्पल सर्ट टर्म लोन, ब्याङ्क ओभरड्राफ्ट. वाट इज ब्याङ्क ओभरड्राफ्ट? ब्याङ्क ओभरड्राफ्ट भनेको थाहा छ सबैलाई? दोज अफ यु हु वर प्रेजेन्ट इन माई प्रिभियस क्लास, ब्याङ्क ओभरड्राफ्ट भनेको थाहा छ है. सो कतिलाई थाहा पनि छैन होला. ब्याङ्क ओभरड्राफ्ट भनेको के भन्दाखेरि तिम्रो ब्याङ्कमा जति पैसा छ त्यति पैसा तिमीले निकालेर लिएर आउन पाउँछौ. तर कहिलेकाहीँ हामीले हाम्रो ब्याङ्कमा भएको ब्यालेन्स भन्दा एक्सिस अमाउन्ट विथड्र गर्यो भने, लाइक प्रिमियर कलेजको ब्याङ्क अकाउन्टमा ब्याङ्क ब्यालेन्स चाहिँ 1 लाख थियो, तर मैले 1,10,000 मैले विथड्र गरेर लिएर आएँ भने 10,000 इज माई ब्याङ्क ओभरड्राफ्ट. आफ्नो ब्याङ्क ब्यालेन्स भन्दा पनि एक्सिस अमाउन्ट विथड्र गरेर लिएर आउनु भनेको ब्याङ्क ओभरड्राफ्ट हो है. अ गुड कम्पनी, अ वेल इस्टाब्लिस कम्पनी ह्याज दिस फेसिलिटी. दिएको हुन्छ, मान्छेलाई पनि दिएको हुन्छ, एकदम राम्रो कमाउने मान्छेहरूलाई, रेपुटेड मान्छेहरूलाई क्रेडिट फेसिलिटी दिएको हुन्छ. सिमिलरली बिजनेसलाई पनि दिएको हुन्छ, ब्याङ्कले ओभरड्राफ्ट फेसिलिटी दिएको हुन्छ. ओके, सर्टेन लिमिटसम्म ओभरड्राफ्ट फेसिलिटी दिएको हुन्छ कम्पनीहरूले. सो दिस इज नट गिफ्ट गिभन बाई ब्याङ्क. ब्याङ्कले गिफ्ट दिएको हो त, त्यो एक्स्ट्रा अमाउन्ट गिफ्ट दिएको हो त होइन. इट इज सर्ट टर्म लोन. 2 महिना 4 महिनाभित्र पेमेन्ट गर है भनेर सर्ट टर्म लोन दिएको. सो ब्याङ्क ओभरड्राफ्ट इज अल्सो सर्ट टर्म लायबिलिटी. क्रेडिटर्स भनेको क्रेडिट पर्चेज. हामीले काहीँ उधारमा सामान पर्चेज गरेको छ भने द्याट इज क्रेडिटर्स. वी निड टु पे विदिन 2 months, विदिन 3 months. हार्डली 2-3 monthsमा हामीले के गर्नुपर्छ त? वी निड टु सेटल इट. हामीले तिरिसक्नुपर्छ नि त है. हार्डली 6 months होला, त्यो पनि हुँदैन. ओके, सो क्रेडिटर्स भनेको पनि हामीले पेमेन्ट गर्नुपर्छ विदिन 1 accounting year. सो क्रेडिटर्स इज अल्सो सर्ट टर्म लायबिलिटिज. बिल्स पेबल, हामीले बिल्स पेबल इज काइन्ड अफ क्रेडिटर्स बट इट्स अ लिटल बिट फर्मल. बिल्स पेबल चाहिँ फर्मल हुन्छ. लाइक तिम्रो टेलिफोनको बिल आउँछ नि, तिमीलाई इलेक्ट्रिसिटीको बिल आउँछ नि, द्याट इज बिल्स पेबल. हामीले बिल त्यो पेमेन्ट गर्नुपर्छ. त्यो बिल, बिजुलीको बिल आउँछ नि, त्यो त एकदम फर्मल हुन्छ नि त, रेकर्डेड हुन्छ नि सबै कुरा. तिमीले कोही मान्छेले सामान किनेर लिएर गयो भने उसले हामीलाई बिल दिँदैन, हामीले उसलाई बिल इस्यु गर्नुपर्छ. तर टेलिफोनको बिल आउँछ हामीलाई, इन्टरनेटको हामीलाई बिल आउँछ, हामीलाई बिजुलीको बिल आउँछ, द्याट इज बिल्स पेबल. इट इज फर्मल क्रेडिटर्स.
हामीले त्यो पनि तिर्नुपर्छ। बिजुलीको बिल 10 वर्ष पछाडि तिर्छु भन्नुहुन्छ त हुँदैन, यु निड टु पे विदिन 1-2 मन्थ्स अथवा त्यही छिटै 15 दिनभित्रमा पेमेन्ट गर्नुपर्छ। ट्याक्स पेबल, हाम्रो इन्कम ट्याक्स, गभर्मेन्टको मेन सोर्स अफ इन्कम भनेकै ट्याक्स हो। गभर्मेन्टले यति धेरै गभर्मेन्ट इन्स्टिट्युसन्सहरू चलाइरहेको हुन्छ, गभर्मेन्ट टिचर होइन, त्यसपछि कति धेरै सरकारी संस्थाहरू हुन्छन्, सरकारी कर्मचारी कति धेरै हुन्छन्, सब रोड कन्स्ट्रक्सनहरू भइरहेको हुन्छ। पैसा गभर्मेन्टले कहाँबाट ल्याउँछ त? जेनरल पब्लिकबाट, हामी जस्तो मान्छेबाट के गर्छ त? ट्याक्स। हामीले यो 1 ग्लास पानी खान्छौँ नि, यो पानीको पनि के हुन्छ त? ट्याक्स हुन्छ। यो पानी पनि फ्रीमा आउँदैन, हामीले यो किनेको हो पानी, यो पानीमा ट्याक्स जोडेको हुन्छ है। सो ट्याक्स पेबल, हामीले तिर्नुपर्ने ट्याक्स छ भने द्याट इज अल्सो सर्ट टर्म लायबिलिटिज। एक्रुड एक्सपेन्सेस, एक्रुड, ओइङ, आउटस्ट्यान्डिङ, ड्यू भनेको के हो त? बाँकी हो। एक्रुड, आउटस्ट्यान्डिङ, ड्यू, एरियर्स भनेको के हो त? बाँकी हो। एक्रुड एक्सपेन्सेस भनेको तिर्न बाँकी एक्सपेन्सेस, खर्च भइसक्यो, हामीले सर्भिस लिइसक्यौँ बट स्टिल हामीले पेमेन्ट गरेको छैन भने वी निड टु पे इट है। सो हामीले चाहिँ कसैको घरमा हामी बसिसकेको छौँ तर हामीले पैसा तिरेको छैनौँ भने हामीले तिर्नुपर्छ नि त, 1 वर्षभित्रमा तिर्नुपर्छ, नर्मली 2-3 महिनामा तिर्नुपर्छ। सो इट इज अल्सो सर्ट टर्म लायबिलिटिज। एडभान्स रिसिप्ट, हामीले सर्भिस प्रोभाइड गरेकै छैन, गुड्स प्रोभाइड गरेकै छैन तर पैसा चाहिँ अगाडि नै रिसिभ गर्यौँ, पैसा चाहिँ अगाडि नै रिसिभ गर्यौँ भने द्याट इज आवर सर्ट टर्म लायबिलिटिज। हाउ? बिकज हाम्रो त्यो एसेट छैन, हामीले पैसा अगाडि नै लिए पनि त्यो पैसा हाम्रो होइन, त्यो पैसा त हामीले अगाडि रिसिभ गरेको, हामीले त्यसको के दिएको छैन त? सर्भिस दिएकै छैन। वी आर लायबल टु प्रोभाइड सर्भिस, हामीले सर्भिस तिर्नुपर्ने हुन्छ, सर्भिस दिनुपर्ने हुन्छ। सो दिस इज सर्ट टर्म लायबिलिटी, हाम्रो पैसा होइन। जबसम्म हामीले सर्भिस प्रोभाइड गर्दैनौँ अथवा गुड्स प्रोभाइड गर्दैनौँ तबसम्म हाम्रो एसेट्स होइन, त्यो हाम्रो लायबिलिटिज हो। ओके, सो क्रेडिटर्स भनेको क्रेडिट पर्चेस, बिल्स पेबल भनेको बुझिहाल्यो होइन, बिलहरू आउँछ, अलिकति फर्मल हुन्छ बिलहरू चाहिँ, बिल्स पेबल चाहिँ नर्मल क्रेडिटर्स भन्दा है। सो आफ्टर द completion of every fiscal year, various financial statements are prepared to know the operating result and overall financial position of the firm. हामीले पढिसकेको छौँ, सब फाइनेन्शियल स्टेटमेन्ट भने थाहा छ रहेछ हाम्रो सफ्टमा। ओके, सो लायबिलिटिज इज अब्लिगेसन टु पे, हामीले तिर्नुपर्ने छ भने लायबिलिटिज भन्छौँ त्यसलाई। सो तिर्नुपर्ने एउटा चाहिँ इमिडिएटली तिर्नुपर्छ, विदिन 1 एकाउन्टिङ इयर, 1 वर्षभित्र तिर्नुपर्छ। कुनै कुनै चाहिँ 1 वर्षभित्र तिर्न पर्दैन, 1 वर्षभित्र तिर्न नपर्ने, पछि तिर्नुपर्नेलाई लङ टर्म लायबिलिटिज भन्छौँ, चाँडै तिर्नुपर्ने छ भने चाहिँ सर्ट टर्म लायबिलिटिज भन्छौँ। सो लङ टर्म लायबिलिटी एक्जाम्पल भनेको चाहिँ ब्याङ्क लोन, मोर्गेज लोन, डिभेन्चर, बोन्ड्सहरू हो। सर्ट टर्म लायबिलिटिजको एक्जाम्पल भनेको चाहिँ ब्याङ्क ओभरड्राफ्ट, सर्ट टर्म लोन, क्रेडिटर्स, बिल्स पेबल, ट्याक्स पेबल, एक्रुड एक्सपेन्सेस, एडभान्स रिसिप्ट, दिज आर द एक्जाम्पल अफ सर्ट टर्म लायबिलिटिज। ओके, नाउ डु यु हेभ एनी कन्फ्युजन? लायबिलिटिजमा केही कन्फ्युजन छ? स्वस्तिका, वाट इज लायबिलिटिज? लायबिलिटिज भनेको के रहेछ स्वस्तिका? लामी छाने स्वस्तिका, वाट इज लायबिलिटिज? Debits which will be paid in 1 year. हजुर बुझिनँ मैले, वाट इज? A liability. मैले वाट इज लायबिलिटी, मैले वाट इज लायबिलिटी भनेको? A liability is the amount payable after this in a short period. लङ पिरियडमा तिर्नु पर्यो भने चाहिँ लायबिलिटिज होइन? अनि सर्ट पिरियड भन्यो त? लङ पिरियडमा तिर्नु पर्यो भने चाहिँ लायबिलिटिज होइन, सर्ट पिरियड मात्रै हो लायबिलिटिज भनेको। अनि तिमीले त सर्ट पिरियड मात्रै भन्यौ त। अभिषेक, वाट इज लायबिलिटी? लायबिलिटिज भनेको तिर्नै पर्ने कुरा, चाहे त्यो लङ टर्म होस् या सर्ट टर्म होस्। ओके, भेरी गुड। सो वाट इज लङ टर्म लायबिलिटिज?
सर लङ टर्म Mhm. लङ टर्म भनेको तिर्नुपर्ने कुरा के अरे 1 वर्षभन्दा बढी समयमा, जस्तै इक्जाम्पल ब्याङ्क लोन, Good. Uh, डिबेन्चर्स। okay, good. Provis, what is short-term liabilities? Provis Lama. Provis, what is short-term liabilities? Current liabilities भनेको के हो Provis? तिर्नै पर्ने कुरा तर थोरै समयमा, जस्तै रेन्टमा बसेर अब 2 महिना 3 महिनामा तिर्ने। ओके, चाँडै 1 वर्षभित्र तिर्नुपर्ने कुरा, रेन्टमा बसिसक्यो तर तिरेकै छैन, द्याट इज सर्ट टर्म लायबिलिटी होइन। ठिक छ, गुड। उधारोमा हामीले सामानहरू लियो भने सर्ट टर्म लायबिलिटी, भेरी गुड। सो सबैजनाले अलमोस्ट बुझेको छौँ। नाउ लक्ष्मीको आन्सर दिएँ मैले, वाट इज एडभान्स रिसिभ भन्ने कुरा। नाउ लक्ष्मी लिसन केयरफुली, एडभान्स रिसिभ भनेको सपोज इफ आई टिच यु ट्युसन, मैले तिमीलाई ट्युसन पढाउँदैछु रे, मैले ट्युसन पढाइरहेको छु तिमीलाई होइन, पढाउँछु भने मैले, तर पढाएकै छुइनँ अहिलेसम्म। मैले तिमीलाई ट्युसन पढाउँछु भने तर अहिलेसम्म पढाएको छुइनँ, तर तिमीबाट मैले पहिले नै पैसा लिएँ, ट्युसन चाहिँ पढाएकै छुइनँ, मैले सर्भिस प्रोभाइड गरेकै छुइनँ, पैसा चाहिँ मैले अगाडि नै लिएँ भने इज द्याट माई मनी? मेरो पैसा हो त्यो? तिम्रो पैसा हो नि त्यो त, मैले तिमीलाई पढाएकै छुइनँ भने त तिम्रो पैसा हो नि त, द्याट इज एडभान्स रिसिप्ट। त्यो मेरो पैसा होइन, मेरो लायबिलिटिज हो। मैले तिमीलाई के गर्नुपर्छ त, तिमी पढ्यौ भने पढाउनु पर्यो, म तिमीलाई पढाउन लायबल भएँ, अथवा तिमी पढेनौ भन्दा त्यो पैसा मैले फर्काइदिनुपर्छ तिमीलाई। मेरो पैसा हो त त्यो? तिम्रो पैसा हो नि त है। त्यो तिम्रो चाहिँ एसेट्स हो, मेरो चाहिँ के हो त, त्यो लायबिलिटिज हो, मेरो पैसा होइन है। तिमीले कुनै पनि गुड्सहरू कुनै पनि सर्भिसहरू प्रोभाइड नगरिकरी अगाडि नै एडभान्समा पैसा रिसिभ गर्यो भने द्याट इज नट योर क्यास, द्याट इज नट योर मनी। तिम्रो पैसा होइन त्यो, तिम्रो एसेट्स होइन त्यो, त्यो अरूको पैसा हो, अरूको एसेट्स हो त्यो, तिम्रो के हो त, लायबिलिटिज हो। नाउ डिड यु गेट इट? एडभान्स रिसिभ कसरी रहेछ भनेर। नाउ ब्याङ्क ओभरड्राफ्ट भनेको समीर, सपोज तिम्रो ब्याङ्कमा 10,000 पैसा छ, तिम्रो ब्याङ्कमा 10,000 पैसा छ, 10,000 पैसा छ तिम्रो ब्याङ्कमा, तर तिमीसँग के फेसिलिटी छ त, ब्याङ्कमा भएको पैसा भन्दाखेरि पनि एक्स्ट्रा पैसा लिएर आउने ब्याङ्कले तिमीलाई फेसिलिटी दिएको छ है। नाउ तिमीले तिम्रो पैसा 10,000 मात्रै थियो ब्याङ्कमा, तिमीले 12,000 12,000 पैसा लिएर आयो भने जुन 2,000 एक्स्ट्रा छ नि, तिम्रो 10,000 मात्रै थियो नि त ब्याङ्कमा, तर तिमीले 12,000 तिमीले विथड्र गरेर 12,000 लिएर आयो भने एक्सिस जुन 2,000 छ नि, 2,000 चाहिँ तिम्रो के हो त, ब्याङ्क ओभरड्राफ्ट हो। ब्याङ्क ओभरड्राफ्ट, ब्याङ्क ब्यालेन्स भन्दाखेरि नि ओभर तिमीले विथड्र गरेर आएको अमाउन्टलाई ब्याङ्क ओभरड्राफ्ट भन्छ। ओके, न त्यो 2,000 तिमीलाई ब्याङ्कले सर्ट टर्म लोन दिएको हो, गिफ्ट दिएको होइन, फ्रीमा दिएको होइन, ब्याङ्कले तिमीलाई 2 महिना 3 महिनाको लागि के दिएको हो त, सर्ट टर्म लोन दिएको हो। सो इट इज करेन्ट लायबिलिटिज, इट इज सर्ट टर्म लायबिलिटिज। समीर, डिड यु गेट इट नाउ, वाट इज ब्याङ्क ओभरड्राफ्ट भनेर? यस नो भन त, के रहेछ ब्याङ्क ओभरड्राफ्ट भनेको? हाम्रो पैसा भन्दा अलि बढी न, एक्सिस अमाउन्ट जति झिकेर लिएर आइछ त्यो के हो त, ब्याङ्क ओभरड्राफ्ट। ओके, नाउ सबैजनाले बुझेको हो? सर हजुर सर, जस्तै अब कुनै कल, तपाईँ अघि भन्नुभयो नि, यो जस्तै अब कल के अरे ट्युसन पढाउँछु तर त्यो सुरुमै पैसा लिए नपढाइकन भन्दाखेरि त्यो उसकै पैसा भन्नुभयो नि। अनि कुनै कुनै कलेज स्कुलमा चाहिँ अब जस्तै पैसा लियो, अब म यो कलेज पढ्दिनँ, पैसा फिर्ता दियो भन्दा दिन्छ? त्यो आफ्नो रुल्समा हुन्छ। नन रिफन्डेबल हो भने दिँदैन, कलेजहरूले दिँदैन। किन कलेजले दिँदैन भन्दाखेरि उनीहरूले एउटा पोलिसी बनाएको हुन्छ, स्टुडेन्ट छोडेर जान्छ भनेर, स्टुडेन्टलाई बाँध्नको लागि एउटा पोलिसी बनाएको हो त्यो भनेको। तर तिमीले कहीँनिर सामान, तिमी रेगुलर सामान किनिराख्ने ठाउँमा, तिमी रेगुलरली सामान किनिरहेछौ, तिमीले एडभान्समा पैसा तिर्यौ, त्यो तिमीले सामान लगेनौ भने तिमीलाई पैसा दिन्छ कि दिँदैन? दिनुपर्छ नि त होइन, तिम्रो पैसा
दिन्छ सर। दिन्छ नि, मैले त्यही कुरा गर्न खोजेको। कलेज स्कुल भनेको एक्सेप्सनल केसमा आयो बिकज त्यहाँनिर नन रिफन्डेबल, तल त्यो फीको तल त्यो जुन बिलको मुनि हुन्छ अल द क्यास पेमेन्ट इज नन रिफन्डेबल भनेको हुन्छ त्यहाँनिर। नन रिफन्डेबल भएको कारणले नपाउने है, आफ्नो पोलिसीमा फरक पर्छ त्यो भनेको। तर कलेज स्कुलले पनि तिमी नपढिकन अगाडि नै एडभान्समा पैसा पेमेन्ट गरेको छ भने कलेजले लायबिलिटिज भनेर देखाउनुपर्छ, त्यो एसेट्स भनेर देखाउन पाउँदैन जबसम्म तिमी पढ्दैनौ। भनेको तिम्रो त्यो पढ्ने टाइम पिरियड सकिएपछि मात्रै, तिमी कलेज आयो आएन मतलब भएन, तर त्यो टाइम पिरियड सकिएपछि मात्रै एसेट्स भनेर रिकग्नाइज गर्न पर्छ। ओके, नाउ एसेट्स। वाट इज एसेट्स? एसेट्स भनेको के हो त? नाउ एसेट्स भनेको के हो सबैलाई थाहा छ है। एसेट्स भनेको हामीले डिस्कस पनि गरेका छौँ। सो जो चाहिँ पहिलेको क्लासमा थिएन, लिसन केयरफुली। एसेट्स भनेको के हो? एसेट्स नेपालीमा हामी सम्पत्ति भन्छौँ, प्रपर्टी भन्छौँ एसेट्स भनेको। बट टेक्निकली हाउ टु डिफाइन इट, हाउ टु अन्डरस्ट्यान्ड इट, एसेट्स भनेको के हो? एसेट्स, कुनै पनि कुरा एसेट्स हुनको लागि देयर मस्ट बी अन एक्सपायर्ड बेनिफिट। ओके, देयर मस्ट बी अन एक्सपायर्ड बेनिफिट है। सो बेनिफिट एक्सपायर भएको हुनु हुँदैन कुनै पनि एसेट्स हुनको लागि। फर इक्जाम्पल तिम्रो घर तिम्रो एसेट्स होला। एक्सपायर भनेको थाहा छ? मरिसकेको। अनएक्सपायर्ड भनेको स्टिल जिउँदैछ, स्टिल त्यसले फ्युचरमा बेनिफिट दिन्छ भनेको अनएक्सपायर्ड बेनिफिट भनेको। घरले तिमीलाई फ्युचरमा बेनिफिट दिन्छ कि दिँदैन? दिन्छ, द्याट इज योर एसेट्स। ल्यान्ड, तिम्रो जग्गा छ भने द्याट इज योर एसेट्स। वाइ? बिकज इट गिभ्स यु बेनिफिट इन फ्युचर है, बेनिफिट इन फ्युचर। देन तिम्रो कम्प्युटरले तिमीलाई बेनिफिट दिन्छ कि दिँदैन? कम्प्युटरले तिमीलाई बेनिफिट दिन्छ। वाइ? बिकज कम्प्युटरले तिमीलाई पछि गएर डिफ्रेन्ट सर्भिसहरू दिन सक्छ, डिफ्रेन्ट तिम्रो कम्प्युटर युज गरेर तिमीले फ्युचरमा बेनिफिट पाउन सक्छौ नि। सो कम्प्युटर इज अल्सो योर एसेट्स। ठिक छ। नाउ एसेट्स हुनको लागि फर्स्ट थिङ देयर मस्ट बी अनएक्सपायर्ड बेनिफिट। अनएक्सपायर्ड बेनिफिट भनेको बुझ्यौ के हो? अनएक्सपायर्ड बेनिफिट भनेको फ्युचरमा हामीलाई के गर्नु पर्यो त? फ्युचरमा हामीलाई बेनिफिट दिन पर्यो है। अनएक्सपायर्ड बेनिफिट भनेको बुझ्यौ सीमा? अनएक्सपायर्ड बेनिफिट भनेको बुझ्यौ के त? तिमीलाई फ्युचरमा बेनिफिट दिन पर्यो। तिम्रो घरमा हेर त, तिमी वरिपरि कति धेरै एसेट छ नि। तिम्रो फ्यान होला, तिम्रो बेड होला, तिम्रो टेबल होला, तिम्रो मोबाइल होला, टिभी होला। दिज आर अल योर एसेट्स। वाइ? बिकज तिमीलाई यसले फ्युचरमा बेनिफिट दिन्छ। द्याट इज अनएक्सपायर्ड बेनिफिट। ओके, नाउ एज अ रिजल्ट अफ पास्ट इभेन्ट, ट्रान्जेक्सन्स मस्ट बी इन पास्ट। ट्रान्जेक्सन पास्टमा भएको हुनुपर्छ। म चाहिँ मेरो छिमेकी घर 10 महिना पछाडि किन्छु भनेर 10 महिना पछाडि म मेरो छिमेकी घर किन्छु भनेर मेरो अहिले एसेट्स होइन। मैले फर्स्टमा पास्टमा मैले छिमेकी घर किन्नुपर्छ अनि मात्रै मेरो एसेट्स भन्न मिल्छ। म चाहिँ गोर्खा डिपार्टमेन्ट किन्छु 5 वर्ष पछाडि भनेर मैले अहिले मेरो गोर्खा डिपार्टमेन्ट एसेट्स हो भन्न मिल्छ? मैले मिल्छ त? मिल्दैन नि। मैले के गर्नु त? मैले पास्टमा 1 मिनेट अगाडि भए पनि मैले गोर्खा डिपार्टमेन्ट किनेको हुनुपर्छ अनि मात्र मैले मेरो एसेट्स भन्न मिल्छ। ओके, अनएक्सपायर्ड बेनिफिट एज अ रिजल्ट अफ पास्ट इभेन्ट, ट्रान्जेक्सन मस्ट बी अन पास्टमा भएको हुनुपर्छ ट्रान्जेक्सन्स। म फ्युचरमा यो गर्छु, म फ्युचरमा त्यो गर्छु भनेर मेरो अहिले एसेट्स हुँदैन। ओके, सो अर्को कुरा मैले पहिले पनि भन्दै थिएँ मलाई, घाम, सन, आकाशमा लाग्ने घाम भनेको माथि लाग्ने घाम, इज द्याट योर एसेट्स? एसेट्स हो राहुल घाम? अनएक्सपायर्ड बेनिफिट हो नि। भोलि पनि तिमीलाई घामले बेनिफिट दिन्छ नि। एज अ रिजल्ट अफ पास्ट इभेन्ट पहिलेदेखि तिमीलाई दिइराकै पनि हो नि। इज सन योर एसेट्स? राहुल तिम्रो एसेट्स हो घाम? यति मात्र डेफिनेसन हुने हो भने त घाम एसेट्स हो भन्न मिल्यो। बट घाम एसेट्स हाम्रो होइन, हाम्रो एसेट्स होइन घाम। वाइ? बिकज
एसेट्स हुनको लागि कन्ट्रोल बाई एन इन्टाइटी हुनुपर्छ, कन्ट्रोल बाई एन बिजनेस। घाम तिमीले जतिखेर लाग भन्यो त्यतिखेर लाग्ने, जतिखेर अस्ताउनु भन्यो त्यतिखेर अस्ताउँछ। आज चाहिँ 12 बजी राति नै घाम उदाउ भन्यो भने घाम उदाउँछ? उदाउँदैन नि। इट इज नट इन योर कन्ट्रोल। सो तिम्रो एसेट्स हुनको लागि द्याट थिङ्स मस्ट बी इन योर कन्ट्रोल। त्यो कुरा तिम्रो कन्ट्रोलमा हुनुपर्छ। तिम्रो मोबाइल जतिखेर भन्यो त्यतिखेर स्विच अफ गर्न सक्छौ, जतिखेर भन्यो त्यतिखेर तिमीले अरूलाई कल गर्न सक्छौ, तिमीले जे पनि गर्न सक्छौ नि। तिम्रो टिभी तिम्रो कन्ट्रोलमा छ। तिम्रो बिल्डिङ तिम्रो नभए पनि तिम्रो फ्यामिलीको कन्ट्रोलमा छ। ल्यान्ड तिम्रो फ्यामिलीको कन्ट्रोलमा छ। छिमेकीको ल्यान्ड तिम्रो घरको तिम्रो परिवार कन्ट्रोलमा छ त? छैन नि, छैन नि। सो एसेट्स हुनको लागि मैले तीनवटा कुरा भने, अन एक्सपायर्ड बेनिफिट एज अ रिजल्ट अफ पास्ट इभेन्ट एन्ड कन्ट्रोल बाई एन एन्टिटी, तीनवटा कुरा भने। प्लस एउटा कुरा छ क्यान बी मेजर इन टर्म्स अफ मनी, मनिटरी टर्म्समा एक्सप्रेस गर्न सक्नुपर्छ। कति डलरको हो त? आज दिनभरिमा कति डलर घाम लाग्यो? डु यु नो? हिजो कति रुपियाँको घाम लाग्यो थाहा छ त? थाहा छैन नि। मनिटरी टर्ममा एक्सप्रेस गर्न सक्नुपर्छ एसेट्स हो भने। तिम्रो मोबाइल कति रुपियाँको थाहा हुन्छ तिमीलाई? त्यसको मोनिटरी भ्यालु हुन्छ नि मोबाइलको। ल्यान्डको मोनिटरी भ्यालु हुन्छ नि, बिल्डिङको मोनिटरी भ्यालु हुन्छ, टिभीको मोनिटरी भ्यालु हुन्छ, मसिनको मोनिटरी भ्यालु हुन्छ। सो कुनै पनि एसेट्स हुनको लागि 4 फिचर्स, 4वटा कुरा फुलफिल हुनुपर्छ। अन एक्सपायर्ड बेनिफिट एज अ रिजल्ट अफ पास्ट इभेन्ट, कन्ट्रोल बाई एन एन्टिटी एन्ड क्यान बी मेजर इन टर्म्स अफ मनी। यो 4वटा कुरा फुलफिल भएपछि मात्रै हामी त्यसलाई हाम्रो सम्पत्ति भन्छौँ, हाम्रो एसेट्स, हाम्रो प्रपर्टी भन्छौँ। नाउ डिड यु गेट इट? एसेट्स हाम्रो सम्पत्ति हो कि होइन भनेर छुटाउन सक्छौ। अब यो 4वटा कुरा छ कि छैन हेर्ने। यस सर। 4वटा कुरा हेर्ने, 4वटा कुरा हेर्ने बित्तिकै हाम्रो एसेट्स हो कि होइन भन्ने कुरा इजिली फाइन्ड आउट हुन्छ। ओके, नाउ अनएक्सपायर्ड बेनिफिट, प्रोबेबल फ्युचर इकोनोमिक बेनिफिट भनेको अनएक्सपायर्ड बेनिफिटै हो। अब्टेन अर कन्ट्रोल बाई एन एन्टिटी, बिजनेसको कन्ट्रोलमा हुनु पर्यो एज अ रिजल्ट अफ पास्ट इभेन्ट। बुझ्यो है? प्रोपर्टिज द्याट विल बी प्रोभाइडेड रिटर्न टु द अर्गनाइजेसन इन सर्ट टाइम एज वेल एज इन लङ रन, भनेको त्यसले बेनिफिट लङ रनमा पनि दिन सक्छ, त्यसले बेनिफिट सर्ट टर्ममा पनि दिन सक्छ। लाइक ल्यान्डले हामीलाई इमिडिएटली बेनिफिट नदेला। ल्यान्ड हामीले जहिले बेच्छौँ 10 वर्ष पछाडि बेच्यौँ भने 10 वर्ष पछाडि देला होइन। इमिडिएटली आजको भोलि त्यो तिम्रो भएको घडेरीले तिमीलाई बेनिफिट नदेला नि त, तर लङ रनमा त दिन्छ नि। सो सर्ट टर्ममै बेनिफिट दिनुपर्छ भन्ने छैन। आइदर सर्ट टर्म अथवा लङ रनमा जहिले पनि बेनिफिट चाहिँ दिनु पर्यो फ्युचरमा। भूकम्पमा भत्केको घर तिम्रो एसेट्स हो कि होइन? भूकम्पमा तिम्रो राम्रो घर थियो, भूकम्पले घरलाई गुल्लुम भत्क्यो, डिमोलिस भयो तिम्रो घरै सबै, इज द्याट योर एसेट्स? हो सर। द्याट इज नट योर एसेट्स। वाइ? बिकज त्यसले भूकम्पमा भत्केको घरमा तिमी बस्न सक्छौ, फेरि घरलाई गुल्लुम भत्केको घरमा। त्यो घरले जुन तिमीलाई बेनिफिट दिनुपर्ने त्यो बेनिफिट दिन्छ अब तिमीलाई घरले। होला त्यसको ढुङ्गा माटो बेचेर अलिअलि पैसा आउँला, बट त्यो घरको त्यो ओभरअल जति दाम थियो नि, जति हामीले त्यो बिल्डिङको कस्ट, हाम्रो बिल्डिङको भ्यालु देखाएको थियौँ नि, त्यो सबै अब एसेट्स हुँदैन है। सो एसेट्स भनेको बुझ्यो सबैजनाले है। नाउ एसेट्सलाई हामीले डिफ्रेन्ट एङ्गलबाट हेर्न मिल्छ है। सो एउटा एङ्गलबाट हेर्दाखेरि देयर आर 2 टाइप्स अफ एसेट्स, tangible assets and non-tangible or intangible assets. ओके, एउटा tangible assets हुन्छ, अर्को intangible assets हुन्छ। ओके, फ्रम वान एङ्गल, एउटा एङ्गलबाट हेर्दाखेरि। नाउ वाट इज tangible assets? tangible assets भनेको प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट। तिमीले यस्तो कुरा, यस्तो एसेट्स जसलाई तिमी फिल गर्न सक्छौ, जसलाई तिमी छुन सक्छौ, जसलाई तिमी देख्न सक्छौ, जसको फिजिकल एपिरियन्स छ, द्याट इज tangible assets. फर एक्जाम्पल ल्यान्ड तिमीले छुन सक्छौ, देख्न सक्छौ, tangible assets. बिल्डिङ छुन सकिन्छ, देख्न सकिन्छ, फिजिकल एपिरियन्स छ त्यसको है। सो बिल्डिङ, मसिन, मोटर भ्यान, फर्निचर, कम्प्युटर, दिज आर अल योर tangible assets. हामीले छुन सकिन्छ, हामीले देख्न सकिन्छ।
ओके ट्यान्जिबल एसेट्स भनेको बुझ्यौ हैन जुन एसेट्स हामीले छुन सकिन्छ देख्न सकिन्छ नाउ इन्टेन्जिबल एसेट्स भनेको दोज एसेट्स व्हिच ल्याक फिजिकल एपियरेन्स हामी देख्दैनौं छुन सक्दैनौं बट फ्युचरमा बेनिफिट दिन्छ अहिलेको चारवटै कुरा मिट हुन्छ अनएक्सपायर्ड बेनिफिट एज अ रिजल्ट अफ पास्ट इभेन्ट कन्ट्रोल बाई एन इन्टिटी एन्ड क्यान बी मेजर इन टर्म्स अफ मनी यो चारवटै कुरा हुन्छ तर हामीले छुन सक्दैनौं देख्न सक्दैनौं त्यस्तोलाई छुन नसक्ने देख्न नसक्ने व्हिच ल्याक्स फिजिकल एभिडेन्स त्यस्तो टाइपको एसेट्सलाई हामी के भन्छौं त इन्टेन्जिबल एसेट्स भन्छौं अर नन ट्यान्जिबल एसेट्स पनि भनिन्छ समटाइम्स ओके नाउ फर एक्जाम्पल गुडविल डु यु नो व्हाट इज गुडविल गुडविल भनेको सुनेको छ गुडविल भनेको रेपुटेसन अफ वेल इस्टाब्लिश बिजनेस कुनै कुनै वेल इस्टाब्लिश बिजनेसको त्यसको इन्डिभिजुअल एसेट्स त्यहाँको एउटा एउटा सामान बेचेर जति पैसा आउँछ त्यो भन्दा धेरै के हुन्छ त भ्यालु हुन्छ गोर्खा डिपार्टमेन्ट भन्ने बित्तिकै तिमीले त्यहाँ भित्रको सामान मात्र सम्झिन्छौ र गोर्खा डिपार्टमेन्टको एउटा ब्रान्ड छ नि जुन एउटा नाम छ नि त्यो पनि गोर्खा डिपार्टमेन्टको लागि के हो त एसेट्स हो गोर्खा डिपार्टमेन्टको त्यो सम्पत्ति हो है लाइक तिम्रो इन्डिभिजुअल मान्छेको पनि गुडविल हुन्छ कोही मान्छे एकदम खत्तम छ जाँडक्सी खाएर मात्रै हिँड्छ भने उसको रेपुटेसन एकदम नराम्रो हुन्छ नि है सो कोही मान्छे एकदम राम्रो पढेको छ उसँग राम्रो कुराहरू छ राम्रो गुणहरू छ भने उसको गुडविल राम्रो हुन्छ उसले भनेको सबैलाई पत्याउँछ उसले भनेको सबैले पत्याउँछ उसको त्यो एसेट्स हो है सो सिमिलरली एउटा बिजनेसको पनि के हुन्छ त गुडविल हुन्छ वेल इस्टाब्लिश बिजनेसको त्यो भनेको उसको के हो त एसेट्स हो त्यसले फ्युचरमा बेनिफिट जेनेरेट गर्छ है जति रेपुटेसन हुन्छ त्यति नै तिम्रो बिजनेसलाई फाइदा हुन्छ नि त है सबै तिम्रो कस्टमर्सहरू सबै तिम्रो बिजनेसमा आउँछ तिम्रो बिजनेस सबैले ट्रस्ट गर्छ है सो गुडविल इज अल्सो एसेट्स अर्को छ पेटेन्ट राइट भनेको कुनै कुरा प्रोडक्सन गर्नका लागि गभर्नमेन्टले प्रोभाइड गरेको राइटलाई हामी के भन्छौँ पेटेन्ट राइट भन्छौँ है सो तिमीले कुनै कुरा इनोभेसन गर्यौ त्यो इनोभेसन चाहिँ तिमीले मात्र गर्न पाउँछौ अरू कुनै कम्पनीले गर्न पाउँदैन भने यु हेभ पेटेन्ट राइट प्रोभाइडेड बाई द गभर्नमेन्ट ओके न त्यो अधिकार जुन आफूले पाएको राइट जुन गभर्नमेन्टले तिमीलाई प्रोभाइड गरेको अधिकार देख्न सकिन्छ छुन सकिन्छ अधिकार छुन सकिन्छ त देख्न सकिन्छ सकिँदैन नि बट इट इज योर एसेट्स तिम्रो एसेट्स हो नि वाइ बिकज त्यसले फ्युचरमा तिमीलाई बेनिफिट दिन्छ तिमीले आफूले इनोभेसन गरेको कुरा तिमीले मार्केटमा बेच्छौ होला है त्यो सेल गरेपछि तिमीलाई पैसा आउँछ सो अनएक्सपायर्ड बेनिफिट हो फ्युचरमा तिमीलाई बेनिफिट जेनेरेट गर्छ हैन फेरि मैले फ्युचरमा पेटेन्ट पाउँछु भनेर चाहिँ मेरो अहिले एसेट्स हुँदैन मैले पास्टमा पाएको हुनुपर्छ एज अ रिजल्ट अफ पास्ट इभेन्ट मैले पास्टदेखि नै मैले पेटेन्ट राइट पाउनुपर्छ पेटेन्ट राइट पनि के हो त इन्टेन्जिबल एसेट्स हो कपिराइट कपिराइटको कुरा चाहिँ धेरैले सुनेको छ होला व्हाट इज कपिराइट एनीबडी डु यु नो व्हाट इज कपिराइट कपिराइट भनेको थाहा छ कसैले ओके अरूको कुनै पनि इनोभेसनलाई अरूको क्रिएसनलाई डिटो सेम कपी गर्यो भने उसलाई के लाग्छ कपिराइट लाग्छ फर एक्जाम्पल मैले एउटा लिरिक्स लेखेँ मैले एउटा गीत लेखेँ त्यो गीत चाहिँ राहुल धमलाले जस्ताको तस्तै लेखेर मेरो गीत हो भनेर मार्केटमा निकाल्यो भने उसलाई कपिराइट लाग्छ मेरो कपी गरेको उसलाई के लाग्छ कपिराइट लाग्छ भनेको उसलाई मैले कपिराइट हाल्न पाउँछु मैले केस हाल्न पाउँछु राहुल धमलालाई है सो मैले कपिराइट भनेको चाहिँ अलि अगाडि गलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीत सुनेको थियो सबैले सुनेको थियो नि हैन त्यो गीतलाई पनि कपिराइटको कुराहरू आएको थियो कपिराइटको इस्युजहरू आएको थियो शम्भु राईको एउटा गीतसँग मिल्यो भनेर है सो कपिराइट भनेको कुनै पनि कुराको क्रिएसन लाइक इन्स्टाको फोटोको पनि कपिराइटको कुरा आएको थियो है एउटा फ्रान्सको एउटा गीतसँग मिल्यो भनेर इन्स्टाको फोटो कालीप्रसाद बासकोटाको इन्स्टाको फोटोमा पनि गएको थियो त कपिराइटको कुराहरू आएको थियो भनेको कसैको क्रिएसनलाई कपी गर्यो भने पनि कपिराइट लाग्छ भनेको आफ्नो क्रिएसनमा आफूसँग के हुन्छ त कपिराइट हुन्छ मैले गीत बनाएँ अथवा मैले कुनै पनि बुक लेखेँ भने मसँग के हुन्छ त कपिराइट हुन्छ ओके त्यो कपिराइट मसँग भएको त्यो जुन अधिकार हुन्छ कपिराइट हुन्छ त्यो देख्न सकिन्छ छुन सकिन्छ त सकिँदैन नि त तर मैले त्यही युज गरेर फ्युचरमा मैले पैसा कमाउन सक्छु हैन सो द्याट इज अल्सो इन्टेन्जिबल एसेट्स ट्रेडमार्क व्हाट इज ट्रेडमार्क तिमीहरूलाई एक बाइट हानेको स्याउ देख्यौ भने तिमीहरू के हो त्यो भन्छौ वान बाइट एप्पल भनेर चिन्छौ तिमीहरूले द्याट इज ट्रेडमार्क अफ
एप्पल आइफोनहरुको अथवा एप्पलको कुनै प्रडक्टको एक बाइट हानेको हैन त्यो बाइट कसले हानेको थाहा छ त्यो राजेश हमालले बाइट हानेको रे एक बाइट हान्दै गर्यो स्याउ हैन सो त्यो एक बाइट हानेको स्याउ देख्ने बित्तिकै तिमीलाई एप्पल भन्ने लाग्छ नि ओहो कस्तो खतरा रेपुटेड अर्गनाइजेसन भन्ने लाग्छ नि तिमीलाई हैन सो द्याट इज ट्रेडमार्क अफ एप्पल यस्तो टिक ठिक हुन्छ नि त्यो टिक टिक मार्क हानेको देख्यो भने तिमीहरूले के भनेर चिन्छौ नाइक भेरी गुड राहुल नाइकको प्रडक्टहरुमा के हुन्छ यस्तो टिक हानेको हुन्छ द्याट टिक इज द ट्रेडमार्क अफ नाइक इजन्ट इट है सो ट्रेडमार्क भनेको कुनै पनि सिम्बल कुनै पनि लोगोज कुनै पनि तिम्रो हुन्छ नि भनाइहरु हुन्छ नि जस्तै कोर्यो कि बल्यो भन्ने हुन्छ नि तीर सलाई भनेर हैन पुरै यस्तो तीर हानेको देख्यो भने यस्तो तीर हानेको ओ यो त तीर सलाई रहेछ भनेर चिनिन्छ नि है सो यो कुराहरु भनेको चाहिँ के हो त ट्रेडमार्क हो सो यो पनि के हो त एसेट्स हो आधा खाएको स्याउ देख्ने बित्तिकै कत्रो एसेट्स लाग्छ तिमीहरूलाई ओहो कस्तो रेपुटेड रहेछ भन्ने लाग्छ नि हैन के होइन त्यसको के हो त त्यो एसेट्स हो मैले यो आधा खाएको स्याउ देख्यो भने के भन्छौ भनेको मैले प्रकृतिले अर्को क्लासमा जुठो स्याउ भन्यो के बुझ्छौ भनेको जुठो स्याउ भनेर बुझ्छौ भन्यो ओके हामी पनि त्यही भन्थ्यौँ नि एकाउन्टको कुरा चलिरहेको थियो ब्रान्ड सम्बन्धी थियो त्यही भएर ओके सो एसेट्स को पनि बुझ्यौ हैन त इन्टेन्जिबल र ट्यान्जिबल एसेट्स हुन्छ एउटा एसेट चाहिँ हामीले छुन सकिन्छ देख्न सकिन्छ अर्को टाइपको एसेट चाहिँ हामी छुन सकिदैन देख्न सकिदैन रहेछ नाउ एसेट्स पनि दुईटा टाइपको हुन्छ है एउटा सर्ट टर्म एसेट्स लङ टर्म एसेट्स भन्ने कुराहरु हुन्छ ओके त्यो कुराहरु हामी नेक्स्ट च्याप्टरमा नेक्स्ट क्लासमा पढौँ है त ओके सो आई विल प्रोभाइड यु भिडियो इन लर्निङ ग्रुप हामीसँग लर्निङ ग्रुप छ नि जुन एकाउन्टिङको लर्निङ ग्रुप एकाउन्टिङ मात्र नभएर सबै सब्जेक्टको लर्निङ ग्रुप हाम्रो एचएम को लर्निङ ग्रुप कम्प्युटरको लर्निङ ग्रुप र बिजनेसको लर्निङ ग्रुप छ सो एचएम को लर्निङ ग्रुपमा आई विल सेन्ड यु अ भिडियो प्लिज वाच द्याट भिडियो ओके भोलिको यहाँ तिमीहरूलाई प्र्याक्टिकल क्लासमा आउनुभन्दा अगाडि त्यो भिडियो तिमीहरूले हेरेर मात्रै आउनु ओके म दुईवटा भिडियो सेन्ड गर्छु त्यो भिडियो त्यस्तो लामो छैन एउटा भिडियो छ 7 मिनेट्सको अर्को भिडियो छ अराउन्ड 12 मिनेट्सको त्यो दुईवटा भिडियो हेरेर मात्रै आउने भोलिको प्र्याक्टिकल क्लास सो भोलिको प्र्याक्टिकल क्लासको बारेमा थाहा छ सबैजनालाई सो भोलि तिमीहरूको अनलाइन क्लास हुँदैन यु निड टु कम एट 11 AM सबैजना हैन जसको रुटिन छ भोलि सबैजना आउने हैन है भोलि थर्सडे जसको परेको छ नेम लिस्ट हेर्ने सो नेम लिस्टमा तिम्रो भोलि छ भने भोलि आउने पर्सि छ भने पर्सि आउने ओके सर हजुर सर म त अनि माथि घरमा पो छु त कसरी आउनु अनि अब आउनु सम्भव भएसम्म अब हैन भने त अब के गर्ने त अब हेलिकप्टरै पठाउन त हामी सक्दैनौँ टाढै छ भने त ओके